नमस्कार, म मौसमी कार्की। कृति समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। मोरङको नोबेल मेडिकल कलेजका विद्यार्थीहरूले काठमाडौँको माइतीघर मण्डलामा रिले अनसन सुरु। अन्य शिक्षण अस्पतालमा पढ्नका लागि स्थानान्तरणको माग गर्दै रिले अनसन। सुनसरी र मोरङमा भएको छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु। मृत्यु हुनेमा सुनसरी गढी गाउँपालिकाका हरिलाल मगर दत्ता र मोरङ ग्रामथानका सुदीप विश्वास। रोटरी क्लब अफ धरान घोपाद्वारा आजबाट सामुदायिक स्कुलहरूमा भिटामिन डी खोप लगाउन सुरु। 350 विद्यार्थीलाई खोप लगाइयो। सुनसरीको इटहरीमा स्थापित माया घर नेपालद्वारा आश्रितहरूको लालन पालन गर्न महायज्ञ लगाउने। फागुन 21 गतेदेखि 28 गतेसम्म महायज्ञ सञ्चालन हुने। 10 धरान रन, नेवा च्यारिटी 10K रनमा व्हील चेयर रेस आकर्षण रहने। 4000 धावक धाविका रन गर्ने। र धरानको एसटी सगरमाथा कलेजको आयोजनामा बिहिबारबाट खेलकुद सप्ताह कार्यक्रम सुरु। अब खबर विस्तारमा। मोरङको नोबेल मेडिकल कलेजका विद्यार्थीहरूले काठमाडौँको माइतीघर मण्डलामा रिले अनसन सुरु गरेका छन्। अन्य शिक्षण अस्पतालमा पढ्नका लागि स्थानान्तरणको माग गर्दै रिले अनसन गरिरहेका हुन्। चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षाबाट योग्यता श्रेणीमा पास गरेर चिकित्सा शिक्षा आयोगको नियमानुसार काठमाडौँ विश्वविद्यालयमा भर्ना भई नोबेल मेडिकल क्याम्पसमा MBBS पढ्ने विद्यार्थीहरूले अनसन सुरु गरेका हुन्। यसअघि पनि नोबेल मेडिकल कलेजमा आन्दोलन गर्दै आएका थिए। बढी शुल्क लिएको विरोधमा उनीहरूले आन्दोलन गरेका थिए। नोबेल कलेजबाट पीडित 10 विद्यार्थीहरूले सरकारले बनाएको नियम कानुन नमान्ने क्याम्पसबाट अन्य शिक्षण अस्पतालमा पढ्ने वातावरणसहित स्थानान्तरण गर्न सरकारसँग माग राख्दै रिले अनसन, भोक हडताल तथा धरना सुरु गरेका छन्। विगत 80 दिनदेखि निरन्तर रूपमा अध्ययन शुल्कका अतिरिक्त शुल्क हटाउन माग गर्दै आन्दोलन गरिरहेको बताएका छन्। नोबेल मेडिकल क्याम्पसका अनसनरत विद्यार्थी रूपेश पौडेलले चिकित्सा शिक्षा आयोगले उपत्यका बाहिरका मेडिकल कलेजले 44 लाखमा MBBS पढ्न पाउने भनी नोबेल मेडिकल कलेजले त्योभन्दा बढी शुल्क लिएकोले आन्दोलित हुनु परेको बताएका हुन्। सुनसरी र मोरङमा भएको छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको ज्यान गएको छ। सुनसरीको गढी गाउँपालिका 6 ट्र्याक्टरको ठक्करबाट सोही ठाउँका 70 वर्षीय हरिलाल मगर दैताको मृत्यु भएको हो। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार हिजो राति 9 बजे प्रदेश 102003 त नम्बरको ट्र्याक्टर पछाडि सार्ने क्रममा ट्र्याक्टरको डालाले ठक्कर दिँदा गम्भीर घाइते हुन पुगेका थिए। उनको विराट नर्सिङ होम अस्पतालमा मृत्यु भएको हो। त्यस्तै मोरङको ग्रामथान गाउँपालिका 4 सवारी दुर्घटना हुँदा सोही ठाउँका 25 वर्षीय सुदीप विश्वासको मृत्यु भएको हो। त्यस्तै सोही ठाउँका 25 वर्षीय विवेक माझी थारू घाइते बनेका छन्। हिजो दिउँसो प्रदेश 102001 9120 नम्बरको टिपरलाई ओभरटेक गर्ने क्रममा 29 95 60 नम्बरको मोटरसाइकल दुर्घटना भएको थियो। पछाडि सवार रहेका सुदीपको उपचारको क्रममा कोशी अस्पतालमा मृत्यु भएको हो। रोटरी क्लब अफ धरान घोपाले आजबाट सामुदायिक स्कुलहरूमा भिटामिन डीको खोप लगाउन सुरु गरेको छ। रोटरीले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हार्ट जर्नी विभागसँगको सहकार्यमा खोप लगाउन थालेको हो। धरानको शिक्षा निकेतन माबीबाट सुरु गरेको कार्यक्रममा रोटरीका अध्यक्ष तुलसी वस्तीले जानकारी दिनुभयो। धरानमा रहेका 49 सामुदायिक विद्यालयहरूमा रहेका करिब 12,000 विद्यार्थी छन्। यी हरेक स्कुलमा हामी 4 महिनाभित्रमा सक्ने हाम्रो टार्गेट छ। अब यो कार्यक्रम हाम्रो निरन्तर चल्दै जान्छ। यसलाई हामीले के भन्नुपर्छ भने स्कुलले आवश्यकता महसुस गरेर अभिभावकहरूले महसुस गरिन्जेलसम्म धरानका सामुदायिक स्कुलमा सम्पूर्णमा सक्ने गर्दाखेरि हाम्रो मोटामोटी 4 महिना जतिको टार्गेट रहेको छ। कक्षा 1-10 करिब 350 विद्यार्थीलाई खोप लगाइएको बताउनु भयो। बिपे प्रतिष्ठानमा बिरामी भएर आउनेहरूको जाँच गर्दा 80% जतिमा भिटामिन डीको कमी भएको पाइएकाले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई खोप दिन लागिएको प्रतिष्ठान हार्जनी विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। मान्छेको एउटा जेनरल हेल्थको लागि पनि भिटामिन डी चाहिन्छ। भिटामिन डी बिना मान्छेको स्वास्थ्य राम्रो हुँदैन।
अब हामी चाहिँ हार्ट जोनीको चिकित्सा भएको हुनाले हार्ट के अरे हार्ट जोनीको स्वास्थ्यकोलाई पनि भिटामिन डी चाहिन्छ, तर मुटुको रोगलाई पनि केही क्यान्सर रोगलाई पनि भिटामिन डी चाहिने भएको हुनाले यो चाहिँ आवश्यक छ। यो चाहिँ सामुदायिक स्कुलहरूमा गरिब तथा विपन्न विद्यार्थी अध्ययन गर्ने भएकाले पनि सामुदायिक विद्यालयका विद्यार्थीलाई लक्षित गरिएको उहाँले बताउनु भयो। धरानमा 49 सामुदायिक विद्यालय छन्। करिब 10,000 विद्यार्थीलाई खोप लगाउने तयारी गरिएको छ। सुनसरीको इटहरीमा स्थापित मायाघर नेपालले आश्रितहरूको लालन पालन गर्ने उद्देश्यले महायज्ञ लगाउन लागि छ। आज धरानमा पत्रकार सम्मेलन गर्दै फागुन 21 गतिदेखि श्रीमद् भागवत जीवन दर्शन ज्ञान महायज्ञ लगाउन लागि जनाइएको हो। मायाघरले मानसिक रोगी, असहाय, हिंसा पीडित तथा सडक मानवको उद्धार गरी आश्रय दिँदै आएको छ। हाल 115 आश्रय लिइरहेका छन्। महायज्ञमा कथा वाचन अध्यक्ष समेत रहेकी राधिका दासीले गर्ने कार्यक्रम छ। मायाघर सञ्चालनका लागि दिगो स्रोत बनाउनका लागि 1 करोड रुपियाँ बराबरको अक्षय कोष स्थापना गर्ने लक्ष्य रहेको उहाँले बताउनु भयो। फागुन 28 गतेसम्म गरिने महायज्ञबाट सङ्कलित रकमलाई अक्षय कोष बनाई सोही रकमको ब्याजबाट आश्रितलाई पालन पोषण गरिने जनाइएको छ। हाल आश्रम सञ्चालन गर्नका लागि मासिक 8,00,000 रुपियाँ खर्च हुने गरेको सचिव सुभद्रा प्याकुरेलले बताउनुभयो। फागुन 21 गते इटहरी 2 आयुर्वेदिक टोलस्थित मायाघर रहेको स्थानमा महायज्ञको औपचारिक उद्घाटन गरिने भएको छ। महायज्ञ कार्यक्रमका लागि धरान संयोजकमा होप धरानका अध्यक्ष निश्चल मोहन पलिखेलाई जिम्मेवारी दिएको छ भने कलश यात्राको संयोजनमा दुर्गा काफ्रेलाई जिम्मेवारी दिएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर, अब खेल खबर। दशौं धनान रन नेवा च्याटर्जी 10K रनमा पहिलो पटक विजर रेस आकर्षणका रूपमा रहेको छ। आउँदो शनिबार हुने प्रतियोगितामा जनचेतनामूलक कार्यक्रमका लागि पहिलोपटक व्हीलचेयर रेस गराउन लागि हो। आयोजक धरान रन समूहले तयारी पुरा भएको जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा 4,000 प्रतिस्पर्धीले भिडन्त गर्न लागेका छन्। त्यस्तै यसपटक रनमा नेपालको राष्ट्रिय झण्डा बोकेर विश्वभर नेपाललाई चिनाउने अभियानकर्ता लक्ष्मीनारायण शिल्पकारको पनि उपस्थित रहने समूहका अध्यक्ष रमु राईले बताउनु भयो। नेपाली झण्डा बोकेर हिँड्ने एकजना अभियानकर्ता हुनुहुन्छ, ठुलो नेपाली झण्डा लक्ष्मीनारायण शिल्पकार भन्नुहुन्छ, काठमाडौँ पाटनतिरको होला। उहाँलाई चाहिँ हामीले यसपालि उपस्थित गराएर छौँ हाम्रो इभेन्टको लागि। त्यस्तै भारत जलपागुडीका सुन्दर जयसवालले पनि खाली खुट्टा नै दौडिने भएका छन्। उनले पनि भारतीय झण्डा बोकेर खाली खुट्टा दौडिने उहाँले बताउनु भयो। प्रतियोगितामा नेपाल, भारत, हङकङ, बेलायत, जर्मन, कतारबाट धावक धाविकाहरूले प्रतिस्पर्धा गर्न लागेको संस्थापक अध्यक्ष सन्तोष राईले जानकारी दिनुभयो। प्रतियोगिता विजेताले नगद 60,000, दोस्रोले 50,000 र तेस्रोले 30,000 रुपियाँ पाउनेछन्। त्यस्तै 12 वर्षभन्दा मुनिका प्रथम, दोस्रो र तेस्रोले नगद 7,500 र 3,000 रुपियाँसहित मेडल प्रमाणपत्र पाउनेछन्। 12 वर्षदेखि 16 वर्षभित्रका धावक धाविकामध्ये प्रथम, दोस्रो र तेस्रोले नगद 7,500 र 3,000 रुपियाँ पाउनेछन्। 2069 सालदेखि धरान रन समूहले प्रतिस्पर्धा गराउँदै आएको छ। धरानको एसटी सगरमाथा कलेजको आयोजनामा बिहिबारबाट खेलकुद कार्यक्रम सुरु भएको छ। धरान 3 देशी लाइन स्थित कलेजले छात्र छात्राहरूबीच फुटसल प्रतियोगिता गर्दै सप्ताह कार्यक्रमको प्रारम्भ गरेको हो। फुटसल प्रतियोगिता अन्तर्गत छात्रतर्फ कक्षा 10 टिम विजय बनेको छ। आमन्त्रित सहित छात्रतर्फ भने शिक्षकको टिम च्याम्पियन बनेको हो। विजेता टिमलाई कलेजका प्राचार्य सन्तोष राई र सह प्राचार्य देवराज रेग्मीले ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदान गर्नुभयो। कलेजका संयोजक विशाल राईका अनुसार शुक्रबारबाट इन्डोर खेलहरू हुनेछन्। इन्डोरमा ब्याडमिन्टन, चेस, क्यारमबोर्ड, बास्केटबल खेल हुने जनाइएको छ। छात्राको फाइनलमा कक्षा 12 व्यवस्थापन संकायको टिमलाई शिक्षकको टिमले पराजित गरेको हो। छात्रतर्फ आमन्त्रित 2 सहित 6 टिम सहभागी बनेका थिए। कक्षा 10, 11 र 12 का विद्यार्थीहरूको टिम बनाइएको थियो। खेलकुद सप्ताहको समापन शनिबार हुने आयोजकले जनाएको छ। धरान 16 जेनिथ सेकेन्डरी बोर्डिङ स्कुलले मिस्टर र मिस जेनिथ कार्यक्रम सम्पन्न गरेको छ। सिनियरतर्फ स्वाभिमान जावेकु र
मोनिकौ तामाङ र जुनियरतर्फ रिजवाई लिम्बू र अङ्किता राई विजयी बनेका छन्। विद्यालयका प्रिन्सिपल सुमन जवेगुका अनुसार विद्यार्थीको चौतर्फी विकास गर्नका लागि कार्यक्रम गरिएको हो। प्रतियोगितामा मिस नेपाल आइडल 2018 र अफिसियल कोरियोग्राफर मेरिना थुम्सा लिम्बूले 10 दिन प्रशिक्षण दिएकी थिए। प्रतियोगितामा महिला र पुरुष गरी 40 विद्यार्थी सहभागी थिए। समाचारको अन्त्यमा पुनः पटक मुख्य खबरहरू। मोरङको नोबेल मेडिकल कलेजका विद्यार्थीहरूले काठमाडौँको माइतीघर मण्डलामा रिले अनसन सुरु। अन्य शिक्षण अस्पतालमा पढ्नका लागि स्थानान्तरणको माग गर्दै रिले अनसन। सुनसरी र मोरङमा भएको छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु। मृत्यु हुनेमा सुनसरी गढी गाउँपालिकाका हरिलाल मगर दत्ता र मोरङ ग्रामथानका सुदीप विश्वास। रोटरी क्लब अफ धरान घोपाद्वारा आजबाट सामुदायिक स्कुलहरूमा भिटामिन डी खोप लगाउन सुरु। 350 विद्यार्थीलाई खोप लगाइयो। सुनसरीको इटहरीमा स्थापित माया घर नेपालद्वारा आश्रितहरूको लालन पालन गर्न महायज्ञ लगाउने। फागुन 21 गतेदेखि 28 गतेसम्म महायज्ञ सञ्चालन हुने। 10 धरान रन नेवा च्यारिटी 10K रनमा व्हीलचेयर रेस आकर्षण रहने। 4000 धावक धाविका रन गर्ने। र धरानको एसटी सगरमाथा कलेजको आयोजनामा बिहिबारबाट खेलकुद सप्ताह कार्यक्रम सुरु। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।